Jozerapa, thau Nepal Samba Chinsa Saupi Nyada, Kachalaga, Saptami, thau Sukavadi, Haliniwadabu, Arthat, Walnyava Organization Yan, Yani Thaya, Jazo, Davleno, Delhi Broadcast Sajana DP, Sakalani Wapinda, Laskus Lise Hanavada, Lisanazana, Ji, Jazin Hakami, Niturangolia Pakin. Walnyava Organization Pakin, Yani Than, New Patan Jazo, Niranta Rupan, Hanaway Tungudu, Hapangu Bone, Hapangu Jazo Patan, Jigo, Google Translate and Validation says and ya. Jazo Hanaway Tungudu, Google Jazo Yamu, as the Chico Pan, Nepal Hasayata, Google to Taki Goka. Listen to Gujaza Tai Nisi and Hanaway Tungudu Hasa, Chico Google Dina to Chad and Gugudu, or Tonkonit Hago Hasa, Nepal Hasa, Google Translate Yaninti, Sampadan Yagujazo, Ziatungudu. अथे तुगु निगु ज्याजो कथा चिसा हलिमै जना दिपी थिथि खेले पलान हकवे जना दिपी अनि बपी व्यक्तित्व पिन्ता पहा बना वेका पिना पछि स थिथि विषय त कया खला बला याना वे जना गुजुला थकिया झले थौ तुगु बोध हागु खसा थौ चिन्सा सावो गुइ खुगु बोध थेन्दुगु गुदु इसे थौ तुगु चिन्सा सावो गुइ खुगु बोइ चिसा कन्टेन्ट क्रिएटर पहाङ पिन्ता थौ तुगु ज्याजो स पहा कथा बनाको गुजुला इसे वेका पिनि बारे धामल हसा वेका पिन स ताइ निसे तुगु जिदा विशेष याना जि सकसित निकेगु निपुकेगु ज्याजो याना वे जना दिगु Listen how to go jazz such as to he beside a kaya kalambala iagozi, listen shipping go back in Sata Duguza, Zoom back in Sana Susan and Digo Hadana. Listen to good an official Facebook page back in to go jazz or light jazz Mozilla, Google light session back in, Chippins up behind in team, his up and comment section back in. Listen, Chippins and to go jazzo, Haguhe Elaine Haguhe. Hagsa live saya di pai napa archive na saya di pai jiku WN official Facebook page YouTube channel napa jiku website pakin saya di pai thasi thamen thu jazo sa thamen thu jazo ya paha meka pin sia di content creator bhazu Sri says mananju wo meju sarita mananju jasa meka pin ta thamen thu jazo sa daskusya jazala pa jazo sita daskustu Okay, gati jazundu thongkane di gugathan hana chungudu gati jazundu. Okay, Sri says, "Nyami chana di saji palam pa." Mom first. Ala ji ya chungdu ya चाहिँ बिजी जुया चौंडु का अच्छा, जी break. जी चाहिँ ब्रेक जुया चौंडु आ हाँ, okay. बच्चा Sun karan बस खाकी. मेरो चाहिँ अहिले अस्ति स्यामसङको सुट भइरहेको थियो एउटा एडभर्टिजमेन्टको लागि अनि त्यो भन्दा लगभग त्यस्तै युट्युबहरूमा इन्टरभ्यूहरूको लागि बोलाइरहेको थियो सो त्यसले गर्दा अलिकति यो विक चाहिँ अलिकति ग्याप भयो भनौँ न हामीले कन्टेन्ट वेबलाई बाँकी त नि होस् यहाँ चाहिँ मेरो इभेन्ट इन्टरभ्यूलाई बिजी जाजना दियो इभेन्ट टुडे मिटिङहरू त्यस्तो भयो अस्ति त्यो प्रधानमन्त्रीहरू बोलाउनु ठाउँमा त्यो अगाडि त्यो 2 हप्ता अगाडि हो ओके तो टपिक ना बिस्तारी बे दक्षिण में आप गुकर हाँ शुरू जुला तो कंटेंट टेक्यू जा मला तो दैनी विशेष है ना मे पिन तो नहीं क्यों जा मला गरे ना शुरू जुला स्ट्रेसेस पाके शुरू याला लगभग यो चाहिँ हुन चाहिँ मैले लाइक 2-3 वर्ष अगाडि नै मैले भिडियोहरू त बनाउँथेँ मैले तर त्यस्तो कन्सिस्टेन्सी चाहिँ थिएन कि म चाहिँ सो यो चाहिँ अलि भर्खर कन्सिस्टेन्सी हुन थालेको चाहिँ 8 महिना जति भयो मैले फर्स्ट भिडियो चाहिँ एउटा 25 वर्ष भइसकेपछि चाहिँ सबैले बिहे कहिले गर्ने भन्ने सोध्छ नि त नि यो पार्टीहरूमा जाँदा सो त्यहाँबाट सुरु भयो त्यो अनि त्यो भिडियो चाहिँ एकदमै भाइरल गयो लाइक विदिन 10-15 आवर्समै 1 मिलियन पुगेको थियो सो त्यहाँबाट चाहिँ एउटा अब मोटिभेसन आयो भनौँ न अब गर्दै जानुपर्छ भनेर कन्सिस्टेन्सी चाहिँ हुन थाल्यो त्यसपछि चाहिँ सो इट्स लाइक 8 महिना चाहिँ भयो 8 months प्रति प्रगति चाहिँ ज्याचङको छु तर अति सानो दैनी चाहिँ विशेष हेर्न चाहिँ ठौकने हट टपिक के चाहिँ कन्टेन्ट देखे जी
ओके अलि सरितामा पाखे चाहिँ गुकथा गथेन जोइन जिया दिया मलाई गथेन चाहिँ श्री सेसित अझ मोटिभेट याउ कथा अझ सपोर्ट याउ कथा चाहिँ गथेन चाहिँ निमिषीपति कोलाबोरेट जुला नेपाली भाषा जी होला नेवा भाषा चाहिँ धैर्य सानो जी नेवा भाषा नभन्छ न नेवा भाषा गर्व जी छ मिक्स याना दिसन चाहिँ छिरा गुकथा कम्फर्टेबल चाहिँ गुकथा चाहिँ पहिलादेखि इन्ट्रेस्ट थियो होइन पहिला थियो अनि पहिला त त्यति छैन नि पहिलाको जमानामा यस्तो टिकटक भनेको छैन के पनि छैन फेसबुक पनि छैन आफ्नो यो प्रतिभा देखाउने मलाई चाहिँ डान्समा यस्तो एक्टिङहरू गर्ने एकदम सोख थियो अफरहरू पनि आएको थियो तर मैले रिजेक्ट गरिदिएँ क्याम्पस पढ्दाखेरि अन्त उसले मेरो सपना चाहिँ उसले पुरा गरिदियो ओके अलि हजुर नापाले नापा मया कारण चाहिँ छु सपोर्ट मरया खकी दैनी छि नापा उनी नापा परफॉर्म ये भी मरया खकी छ ख तू पहिला न दु जिन नाटक मिटला वो क्याम्पस चला मिटाला अलि प्याक दिखन भाग गया यानु चाहिँ दु अफर वो चाहिँ रिजेक्ट ध्यान दिया जी अलि स्पेसिस जिनापै दैदी अथवा थरी कन्टेन्ट देखि नि सिकाया जस मिडिया परफॉर्म या कारण चाहिँ छुदु अब यो चाहिँ लगभग यो लकडाउन बेला 2020 मा चाहिँ मैले एउटा युट्युबमा भिडियो बनाएको थियो जुनमा चाहिँ लाइक ममको क्यारेक्टर चाहिएको थियो सो त्यो बेला चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ उहाँलाई एउटा यस्तो खालको रोल छ तपाईँ गर्नुहुन्छ भनेर अनि त्यो नै एकदम राम्रो भयो भनौँ न त्यो सबैले मन परायो बट त्यसपछि चाहिँ अलिकति ह्युज ग्याप भयो एन्ड देन फेरि बिस्तारी हल्का फुल्का मात्रै रोल हुन्थ्यो म पनि खासै थिएन अनि पछि के भयो भन्दा चाहिँ लाइक त्यही 8 मन्थ्स अगाडि ठ्याक्कै मैले फर्स्ट भिडियो हालेको थिएँ द्याट वेन्ट भाइरल भनेको थिएँ नि त्यो कन्सिस्टेन्सी भएको बेला त्यो बेला चाहिँ लाइक ममको रोल चाहिँ अति धेरैजनाले मन परायो प्लस मम इज भेरी नेचुरल सो त्यहाँदेखि चाहिँ अलिकति लाइक एभ्री वान स्टार्टेड डिमान्डिङ होइन लाइक मम एक्टिङ कस्तो राम्रो सी इज भेरी नेचुरल होइन त्यहाँदेखि लाइक अनि त्यही अनुसार कन्टेन्ट पनि त्यही अनुसार नै हुँदै गयो सो त्यहाँदेखि नै लाइक एउटा कोलाबोरेसन हुँदै गयो भनौँ न ओके तर छौ नि छ नि छौ क्वेसन नि तर छुपति स्पेसिफिकली थाई पोइन्ट अफ भ्यू छौ क्वेसन तर थाहा पोइन्ट अफ भ्यू नि how it feels daily ma'am na sarita ma'am na sita support yan na diudu malan chupati ja content takely daily continue support yan na diudu how it feels I have to say I'm very lucky at the point होइन लाइक होल फ्यामिलीमा मलाई पहिलादेखि नै अब मैले अब जे एउटा अब स्टार्ट गर्दा पनि मम एउटा सपोर्ट हुन्छ क्या अब त्योभन्दा अगाडि चाहिँ म आई युज टु बी डिजे गर्थेँ म पहिला त्यो बेला पनि घरमा कसैले सपोर्ट गर्दैन थियो तर मम्मीले चाहिँ अब सपोर्ट गर्थ्यो यस्तो यस्तो कुरामा चाहिँ अलिकति होइन आर्ट्सहरूमा लाइक यस्तो कुराहरूमा सपोर्ट गर्थ्यो कि सो म चाहिँ अफिस गर्दा गर्दा पनि भिडियो बनाउँथेँ तर एज अघि भने जस्तो त्यस्तो कन्सिस्टेन्सी चाहिँ थिएन बट अहिले लाइक अब हुन्छ नि अब उहाँले सपोर्ट अब उहाँको सपोर्ट नभएको भए चाहिँ आई थिङ्क म अफिसमै हुन्थ्यो होला अझै लाइक डुइङ 9 to 5 को वर्क गरेर हुन्थ्यो होला होइन एउटा अब सपोर्ट भइसकेपछि चाहिँ अब उहाँको सपोर्टले गर्दा नै अब बिस्तारै अब ड्याडले पनि सपोर्ट गर्न थाल्यो लाइक ड्याड चाहिँ अगेन्स्ट यो भिडियो बनाउने काम छोडिदियो माले भिडियो बनाउने काम छोडिदियो होइन लाइक फ्युचरमा राम्रो हुँदैन होइन लाइक त्यो भनेर भन्थ्यो तर होइन अब मम्मीले चाहिँ बुझाएर त्यसपछि अहिले चाहिँ लाइक त्यही अन्डरस्ट्यान्ड भनौँ न अहिले चाहिँ त्यो नभएको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो होला Okay. Sarita ma'am Pake, same question. How it feels the niti with the vekaita support here ni se kaya mala plus thai pati so ichha na kha mala thate perform ya or thate act ya mala. At the same time, the support here legacy feels it. एकदम खुसी लाग्छ मलाई इच्छा छ बच्चालाई चाहिँ गर्न दिनुपर्छ मेरो विचारमा आफ्नो आफ्नो के हबी छ इच्छा छ सबै जो पनि बच्चाहरूलाई चाहिँ त्यो रोकटोक चाहिँ याम जिउ थिएछ जिउ विचार
इच्छा डु चाहिँ यागिमा तर दैनी napa napa jusa even ji pratyek wo दैनी interview ji phile thate su question thate link ji lagi ji dawe na cha napa napa thate interest to pati apas ka ya dai mo even stresses ji na tin da dila ni mal 10 to 5 job is okay mala suthe 10 baje or 9 baje chena pyaउने mala ऑफिस ड्रेस है टिकटॉक जिया प्यान वाला बनी 5 बजे और 6 बजे दिन ड्राव ये वाला पर तर 10 to 5 जॉब ये वाला मला वो दक्षिण पनि सब मेन्टालिटी दिन छ आथे जॉब ये माना का मला त अथौ कनि चाहिँ दैनी प्यारेन्ट्स पिन साइ जो सपोर्ट यान चंद छुचु या मास्ति हो छुचु या न्या न्या या द का सपोर्ट यान चंद नि मला त नापानी से अथे जु जु छ मला गथे ग बालाजी त सुना फोर्सफुल्ली बुनिउला थाइ थासी दै दु मला तर फोर्सफुल्ली म्यु जाया माली मकुनी मला अथे जुसा मला पला पला झिम्यो पाले छु यो मरु ना वेदर नसा even पला even ju time na the 10 to 5 job ya hu mala त जी अभ्यास का अथि छु जु भन्ने नि जिन मजा दिने but still छिउन इच्छा दु इच्छा र तर आथौ पनि ला यान्छु थु मला तर नापा नापाला 10 to 5 बैंक मिनला बैंक के जॉब या मला मला अले 10 to 5 बैंक के जॉब या मला अलि त चाहिँ वो छथा जना जायन चाहिँ मास्टर म चाहिँ मला स्ट्रेसेस जु ला माजुला नि मला अब मैले जब छोडिसकेपछि नि लाइक मैले भिडियो बनाएर हुन्थ्यो तर अनि माहरूले चाहिँ अनि ड्याडहरूले चाहिँ लाइक काम चाहिँ नछोड भने फेरि मैले एउटा यसरी यो 8 आवर्सको जब जोइन गरेको थिएँ बट आफ्नो कन्टेन्ट क्रिएसनमा चाहिँ टाइम दिन सकेन कि मैले फेरि त्यो ब्याकआउट हुँदै गयो त्यही भएर गाह्रो भएर चाहिँ फेरि मैले छोडेँ 1 महिना गरेर अब पछि बिस्तारै चाहिँ अब यही कन्टेन्ट क्रिएसनबाट नै मेबी युट्युब च्यानल खोल्ने विचार छ त्यसपछि नि अब आफ्नै एउटा बिजनेस चाहिँ अब गर्ने इच्छा छ भनौँ न त्यो चाहिँ एउटा इच्छा छ बिजनेस चाहिँ चाहिन्छ नेपालमा बसेपछि पछि गाह्रो हुन्छ वे दैनी मेरो छौ कन्टिन्यू थिके द कन्टिन्यू या मास्ते मतलब अथवा कने थाई इंट्रेस्ट नाप नाप वनिला दे थाउ पैशन थाउ इंट्रेस्ट नाप वनिला दे एट द सेम टाइम प्रोफेशन छौ चाहिँ दैनी साइड बाइ साइड थाई इंट्रेस्ट नाप नाप थाउ हबीज नाप नाप प्रोफेशन चाहिँ वनेमा त नेपाली कन्टेक्स्ट चाहिँ मलाई ओके मेरो हिसाब कन्टेन्ट त गथे गयो पछि दै विशेष याना मतलब ओके वो कन्टेन्ट चाहिँ छुछु मेसेज चाहिँ फ्लो यान्छौँ तै गयो मेसेज चाहिँ फ्लो यान्छौँ तै गथे चाहिँ कन्टेन्ट छुपति छिँदेखि पिन्सा देखा दिएपछि कन्टेन्ट त अब मेरो युजुअली अब त्यस्तो मेसेज भन्दा नि होइन अब मोस्ट अफ द फनी हुन्छ जुन चाहिँ अरू मान्छेले रिलेट गर्न सक्ने खालको हुन्छ त्यो जस्तो चाहिँ होइन अब कुनैमा पनि अब मेसेज त जान्छ अब मम्मीले जुन चाहिँ यो धार सिधा गर भन्नेवाला लाइक एभ्रीबडी नोज त्यो चाहिँ एउटा मेसेजै भयो धार जहिले सिधा गरेर राख्ने होइन अब अरू चाहिँ खासै त्यस्तो याद चाहिँ भएन होइन कुनै अब ब्रान्डहरूले अप्रोच गर्यो भने चाहिँ त्यही अनुसार पनि अब हामी मेसेजवाला चाहिँ गरिरहेको छु यस्तो नि कसले चाहिँ फुडको मात्रै कन्टेन्ट बनाउने भयो होइन कसले चाहिँ यस्तो घुमेर मात्रै त्यो ट्राभल गरेर ठाउँ देखाएर त्यस्तो गर्नेहरू पनि छ हाम्रो चाहिँ अलिक डिफरेन्ट छ त्यो मोस्टली त फ्यामिली नै भयो सो या अब मेसेज पनि अब फ्यामिलीसँग लाइक हुन्छ नि बन्डवाला पनि अब एउटा मेसेज त जान्छ नि होइन लाइक मम्स आर अल्सो चिल भनेर एउटा मेसेज होइन मम भनेको एज अ बेस्ट फ्रेन्ड जस्तो पनि हुनसक्छ भनेर एउटा मेसेज पनि गयो नि त नि होइन त्यसमा चेतना शर्मा जी सायद मतलब सबै आमाहरूलाई के भन्न भन्नुहुन्छ होला वेकलन ಏನಂತಿದ್ದು ಮೇಬಿ ನಾಜೈ ಕಾಂಟೆಕ್ಸ್ಟ್ थिन्छौ वेकलन तो क्वेशन यानदु ओके सबै आमाहरूलाई के भन्न चाहन्छ सायद सरिताजी त नि साझै क्वेशन बच्चाहरूको सबैको इच्छा आमा बाउले चाहिँ पुरा गरिदिनु पर्छ जबरजस्ती गर त्यही गर भनेर जबरजस्ती चाहिँ या मुज्यो त्यो बिचारे माफुका मस्ते पिन्दा
Bacana. Okay, plus मेरो नि सजिलो नि निवास्यो नै दैनी जी बिचारे चाहिँ छौ जी बिचारे चाहिँ छौ त मलाई वो जीपति थाइ थट प्रोसेस थाइपति चाहिँ खते छ यानि अझै पिन्दै नि नि चिपिनी पति थु डियो थु जुन कोला चिपिनी कोलाबोरेसन दु चिपिनी थु कन्टेन्ट दु मलाई चिकपिन त विशेष वो सारी त चाहिँ थु कन्टेन्ट क्रिएटर ढका मसी पुपति मलाई So, introduce you but it's a video do. भिडियो छ कुन चाहिँ त्यो चाहिँ धारसिदा त्यो न way लागेछ त्यही बडीले यस्तो यस्तो गर्छ अनि बेमान बच्चा हाने बेमान बच्चा यहाँ मेसियान बेमान बच्चा खसायो बेमान मचायो ढक्का झिपी कलेज बोले गयो मस्ते कहाँ घेरे या न गयो हैरानी आउला ऑटोग्राफ काटो लाटे हातमै दिनुस् दगा फर्स्ट टाइम गयो हैरानी आउ काटा ठुली मची फाउज गया घेरे या न अब युजुअली त मान्छेले फ्यान भनेर अलि फोटो खिच्छन् त नि अब आई गेस स्कुलमा जाँदा चाहिँ उनीहरुसँग मोबाइल थिएन अनि त्यो लेन फोटो छ कहानी लगाटा है फोन नम्बर जिम कला गयो फ्यान्स यु बिग फ्यान लगाइगा किनभने धारसिदा वाला खजिन वही सोचेन्छ न ओके जिपति न दैनी थर्ड प्रोसेस म्याच जुला खानी वे ख धारसिदा हो म्यु बेमान मचा वे फेमस का लेखन जी ला वे जी न वो दैनी नाच इभन नाच मलाई रिसर्च त जिपति इन्स्टा वे काउन्ट छ दिल अनि बाल जिला कन्टिन्यू गाइ स्क्रल डाउन याना भिडियो सहित न कन्टिन्यू का नेभर एन्डिङ जिला का नेपस कन्टेन्ट त ओके थुकी द थी जी छौ भिडियो थाना शेयर या नलि पान न जी खाला बला या निसा ओइ धारसिदा वाला ख ए So this artwork is done by Ayush Shrestha. He is especially known for his unique style of. Wait, I'm going to the camera. Is it? Hey, man, wild. Wait, you should look at me. नानी तिमीलाई छेला चटामरी 12 बनाउन आउँछ ए यो मम जहिले यस्तो गर्छ भने अब तेरो बाउलाई भन्नु पर्यो क्या बस आउन हेर्नु बिरयानी आउनु कसै हेर्दै मिठो होला जस्तो छ नि अफ कोर्स हैदराबादी दम बिरयानीको हुन्छ नि Okay, to short lettu, at the same time funny na do mala plus to add no kha. Add no kha. Add no kha all in one kha. Plus wake up ni yoko video se ni ti chai Facebook plus Instagram plus YouTube nala. YouTube pa haine se dai makla. मा चाहिँ अब बिस्तारै बल्ल रेड बुलको पनि रमाइन्छ बल्ल सुरु गर्नलाई युट्युबमा चाहिँ एज अ टिम चाहिँदो रहेछ भनौँ न युट्युबको लागि चाहिँ त्यही भएर अलिकति चाहिँ अब मेरो भाइले सपोर्ट गरेर हुन्छ भाइले चाहिँ अब लाई अब उसको कलेज भएर चाहिँ नभ्याएर चाहिँ युट्युबमा चाहिँ स्टार्ट गरेको छैन भनौँ न लङ फर्म कन्टेन्ट चाहिँ Okay, only services back here support lads zila malabu bahega relatives pinsa or colleagues pinsa passer pinsa circle gulita ka support yansa na diu सबैले सपोर्ट गरेछ हाम्रो उता फ्यामिलीले हैन उता मामा घरको उसको मामा घरको फ्यामिलीहरुले सपोर्ट गर्छ दिदी बहिनीहरुले सबैले सपोर्ट गर्छ अनि रिलेटिभ्सहरुले पनि सपोर्ट गर्छ खुसी हुन्छ राम्रो छ भनेर तारिफ गर्छ लाइक अब काम गर हैन यो यसमा मात्रै त्यो हुन्छ नि लाइक
नगर भनेर भन्ने भन्नु नि छ होइन अहिले चाहिँ पहिला पहिला अलि भन्थ्यो पहिला भन्थ्यो अहिले चाहिँ अहिले बढेर चाहिँ अब यहाँबाट अर्निङ भइरहेछ भनेर थाहा पायो नि त नि त्यसपछि अनि खासै त्यस्तो उ गरेको अलि रोकटोक छैन अलि राम्रो भइरहेछ कसले केही भनेको छैन तपाईँले गर्नुहोस् राम्रो छ तपाईँको एकदम राम्रो छ नछोड्नुहोस् गर्नुहोस् भनेको छ अन्त तपाईँको आएको छैन तपाईँको हेर्नु मन लाग्छ वेट गरिरहेको छु हामीले किन नआएको भन्दै थियो अस्ति Oke, हामीले आथौँको नि ग्याप చేస్తుంది मलाई आगुलितको मेसेज చదువు నువ్వు కంటెంట్ వేయమాలో నువ్వు వీడియో వేయమాలా దగ్గర उयो भिजिट दिएको छ न गुली अलि गुलितको मेसेज वेचौँ दैने कन्टिन्यू यामाला नु भिडियो माला దగ్గర डिमान्ड ए अब त्यस्तो बाटोमा भेट्यो भने त भनिरहेको हुन्छ मान्छेहरूले मैले टिकटकमा त पुरानो भिडियो हालिरहेको छु अहिले इन्स्टाग्राममा चाहिँ नयाँ नयाँ भिडियो हालेको त छैन त्यस्तो अब बाटोमा भेट्यो भने चाहिँ अब कहिले आउँछ भन्छ तर मेसेजमा चाहिँ खासै त्यस्तो आएको त छैन त्यसरी हिजो अस्ति बाटोमा भेट्यो 4-5 जनाले भनिरहेको थियो तपाईँको आएन तपाईँको किन नआएको भनेर अनि छोराको अलि बिजी छ त्यस भएर अब आउँछ पछि आउँछ वेट गर्नुहोस् भने आज चाहिँ लगभग होल डे नै मेरो अब नेक्स्ट विकको लागि क्यालेन्डर मिलाइरहेको थिएँ हाम्रो टिमै हुन्छ सो अब हामीले चाहिँ ब्रान्डेड कन्टेन्ट र नन ब्रान्डेड कन्टेन्ट भनेर छुट्याइरहेको हुन्छ होइन अनि ब्रान्ड भनेको चाहिँ एडवाला भयो अनि मैले जुन चाहिँ रेगुलर बनाउने त्यसको लागि पनि हामीले चाहिँ यसरी छुट्याएर लागेको त्यस्तो नेक्स्ट विकदेखि चाहिँ अलिकति प्लान हुनेवाला छ किनकि यो विक अलिकति ग्याप भयो सो नेक्स्ट विक चाहिँ अलिकति गाह्रो हुनेवाला छ Okay, next week and few weeks दिने चाहिँ जिसा न्यू भिडियो और न्यू कन्टेन्ट चाहिँ खाने चाहिँ फ्यु विक्स भन्नाले अब लगभग 2-3 दिनमै आउँछ होला अब खिच्दै हाल्दै एडिट गर्दै गर्ने बिस्तारै बिस्तारै हामीले टिम न दु चिकपिने पति थियो कन्टेन्ट देखियो नि थियो भिडियो देखियो नि थियो टिममा अब म भयो मम भयो भाइ भयो मोस्टली चाहिँ मम त अब एक्टमै हेल्प गर्नुहुन्छ भाइले चाहिँ युजली खिच्नुमा हेल्प गरेर हुन्छ अनि त्यसपछि कहिले उसले पनि एक्ट गरेर हुन्छ अनि मेरो अर्को हाम्रो एउटा साथीको दाइको साथी छ कि ओजेस भन्ने उहाँले चाहिँ अनि हामी सँगै बसेर चाहिँ अहिले लगभग 3-4 महिना भयो होला 3 महिना जति भयो होला हामी सँगै यसरी बसेर चाहिँ स्क्रिप्ट लेख्छौँ हामी चाहिँ यसरी नोटबुकमा चाहिँ फर्स्टमा नोटबुकमा चाहिँ स्क्रिप्ट लेख्छ कि होइन अनि त्यसपछि त्यसलाई अनि सकेसम्म राम्रो गर्न खोज्छौँ होइन लेखिसकेपछि चाहिँ त्यसरी एउटा टिम चाहिँ छ अनि अहिले एडिटिङमा चाहिँ म एक्लै नै छु रातिको 2-3 बजे चाहिँ बस्छ म एडिट गर्दा गर्दै होइन कहिलेकाहीँ त्यस्तो पनि पहिलाको भन्छ नि हामी 8 आवर्स काम गर्थ्यौँ हामी पहिला भनेपछि यसमा झन् अलिकति बढी नै छ त्यस्तो काम गरे जस्तो फिल चाहिँ हुँदैन किनकि आफ्नै टाइम अनुसार गर्न पाउँछ तर अहिले चाहिँ झन् अब 10-11-12 घन्टा नै काम हुन्छ भनौँ न तर त्यस्तो काम गरे हुँदैन रमाइलो छ जति थाके पनि त्यस्तो टाइम लागे पनि रमाइलो छ कि हामीलाई सेम टाइम हुन्छ नि आफ्नै काम भयो प्लस आफूलाई इन्ट्रेस्ट भएको काम पनि त भयो नि त होइन त्यो भयो भने इन्ट्रेस्ट भएको काम भयो भने त जति थकेलाई पनि अझै गर्न मन लाग्छ नि त खाना पकाउँदै पकाउँदै बिचमा छोडेर ए मम्मी मेरो अहिले पोस्ट गर्नुपर्छ छिटाउनु भनेर बन्द गरेर बनाइदिन्छ उसले के गर्नु तानी Okay, अनि दैनी तै कन्टेन्ट देखा जन दी बले और दैनी डायलॉग्स तो चाहिँ चाहिँ बले आया छु फनी मोमेन्ट्स आया छु दु हो सुट चाहिँ चाहिँ बले न छु फनी मोमेन्ट्स जुन चाहिँ दैनी नि हामीले लुमन चाहिँ यो को फनी जो पति मोमेन्ट्स आई होप यो को दुजी दर वो मत देना छौ अन यू डु ला यहाँ गुली निगिला रमाइलो पुस्छ त्यो कि जहाँ चाहिँ यो कुनिगिएका होला जहिले उसले एकदम बिगार्ने के त्यो डायलग एकदम निकसको नभयो अलि सेङ्क्यु छु चिकपिन्छ अब यान्सना दिउपति भिडियो छ फाइन भिडियो प्याबलेला नेपुछ अझ बिहाइन्ड द सिन झन् नेपुछ चाहिँ अझ चिकपिन्छ सेयर यान्सनी बलेला जाने नेपुछ
सुडियाले सबै जम्मा हुन्छ है चोना फेट्ना सोया छुनी खुसी जुया सोया छुनी अब चाहिँ मैले त्यही सोचिरहेको छु फर्स्टमा युट्युबमा चाहिँ भ्लगबाट स्टार्ट गर्ने जुन चाहिँ हाम्रो बिहाइन्ड द प्रोसेस कस्तो हुन्छ कति गाह्रो हुन्छ अब युजली त हामीले जुन चाहिँ एउटा कम्प्याक्ट भिडियो बनाउँदा त 1 मिनटको भित्र हुन्छ नि त नि तर त्यसको लागि चाहिँ अब कति दिन लाग्छ होइन सुटिङको कति दिन लाग्छ एडिटको लागि कति लाग्छ के हुन्छ कहाँ जानुपर्छ के सामान खोज्नुपर्छ लाइक एकदम लामो प्रोसेस छ कि मेरो चाहिँ अनि त्यो चाहिँ अब बिस्तारै चाहिँ बिहाइन्ड द सिन भनेर चाहिँ मलाई एउटा भ्लग बनाएर चाहिँ हाल्न मन छ अब मेबी सुन इनफ सो द्याट पिपल मान्छेहरूलाई थाहा हुन्छ कसरी के गर्नु पर्दो रहेछ के प्रोसेस रहेछ भनेर जुन चाहिँ अब अपकमिङ कन्टेन्ट क्रिएटरहरूलाई पनि सजिलो हुन्छ नि त नि त्यो भयो भने चाहिँ Oke, tapi acting seni bale malah cikpinsa thai relatives pinta or thai circle du pini pati suyu caricature yana dia tu. ए त्यसरी कहिले काहीँ गरेर हुन्छ गाली पनि खाएको थिएँ मैले किन किन फोन आएको थियो के अरे किन यसरी पोर्ट्रे गर्यो भनेर यो त अलिकति फनी वेमा मात्रै गर्नु खोज्छ भनेर अनि फोनै आएको थियो किन यसरी यसरी गरेको होइन किन यसरी क्यारिकेचर गरेको अब मलाई जेल मलाई समात्न आउँछ मलाई जेलमा लाग्न आउँछ साँच्चीको सम्झेछ कि अब एक्ट भनेर थाहा हुँदैन उहाँलाई अनि त्यस्तो सोच्ने क्या अब अलिकति अहिले चाहिँ अब त्यस्तो छैन पहिला पहिला फर्स्ट टाइम यसरी क्यारिकेचर गर्दाखेरि चाहिँ अनि फर्स्टमा गाह्रो भेट्यो हामीलाई मैले एकदम गाह्रो भेटेँ फर्स्टमा ब्लकै गर्नु परेछ रिलेटिभ्सहरुलाई आइडिया न भिडियो पोस्ट हैन त्यो ब्लकै गर्नु पर्ने कति गाली फर्स्टमा त गाली पनि खाछ है अब एज यो त फन वेमा भन्नु खोजे उनीहरूले चाहिँ अब अर्को रङ वेमा लिएर चाहिँ बुझे सबै अहिले चाहिँ बुझे एक्ट मात्रै हो भनेर ड्याडले पनि सम्झाइरहेको हुन्छ अब फिल्म हेर्दा बेला अनि त्यहाँ एक्टिङ गरेर हुन्छ होइन कहाँ साँच्ची गरेर हुन्छ फिल्ममा हैन भनेर सम्झाउँछ उसो ड्याडले पनि सपोर्टै गर्छ अले त्यो कथा थाई फ्यामिली थाई सर्कल पनि क्यारिकेचर जुल मतलब बाहेक सेलिब्रिटी पिनी उपति एक्टर पिनी उपति ने क्यारिकेचर याना दियो थियो त्यस्तै सेलिब्रिटीहरुको चाहिँ खासै गरे उ गरेछ देवानन्द कति गरेछ तिमीले देवानन्द छैन राजेश गरे हैन त्यो त डायलग मात्रै गरेको नि युजुअली चाहिँ सकेसम्म चाहिँ आफ्नै फ्यामिली भित्रै भएको नै मैले त्यो अब्जर्भ गरेर हुन्छ कि म युजुअली अनि त्यसलाई नै अलिकति लिएर अनि लेख्छु अनि त्यसलाई नै घुमाइफिराइ अलिकति ओभर एक्जाजरेट गरेर फनी पार्दिन्छु मेरोबाट पनि धेरै आइडिया मेन त त्यो भयो अनि त्यो धार्सितावाला पनि खास गरी हाम्रो मेरो कजन मम्मीले त अब धार्सिदाको एक कुकुर धार्सिदा घर मात्रै भन्थ्यो अनि मेरो कजनको मम्मीले चाहिँ यस्तो यस्तो गर्नुहुन्थ्यो कि लाइक अब टाढा टाढा हुन्छ नि त नि बालदरीबाट हेर्दा आउँथेन अनि ओ यस्तो गर्ने के मम्मीले चाहिँ धार्सिदा मात्रै गर भन्थ्यो अनि तर अब यो चाहिँ त्यहाँबाट हुन्छ नि इन्सपायर भएर मैले अलिकति त्यसलाई तन्काइदिएको एकदमै बेमान बच्चा हानेर चाहिँ अनि पहिला भाइलाई भन्थ्यो अनि अलिकति बदमास चाहिँ अनि जहिले पनि बेमान भन्न आउँछ कि मलाई त्यहीबाट अनि एक दुईचोटि युज गरेको थियो अनि लाइक कमेन्ट भरि आउन थाल्यो कि त्यो बेमान बच्चा भनेर अनि ओके यसलाई ट्यागलाई नै बनाइदिन्छु भनेर अनि एभ्री भिडियोमा युज गर्न थाल्यो त्यसपछि अनि Terus meu nisani ni mas theo je nak tini dimag ek click chila mala thate thu ka content dekka jani bale chau time la dai TikTok ke banda ju khan cha mala for a few months mala wo time me chai gathi feel chila मलाई त फर्स्टमा एकदमै अब अब त्यो बेला चाहिँ म कामै गरिरहेको थियो होइन कामै गरिरहेको थियो लाइक 8 आवर्स वाला काम गरिरहेको थिएँ अनि फर्स्टमा चाहिँ ल अब गयो लाइक फ्रिडम स्पिच पनि छैन भन्छ नि अब यसै नै अब ब्यान गरिदियो नि त नि अनि लाइक कतिजनाहरू त मेरो साथीहरू थियो नि त नि लाइक कतिजना एक दुईजना त रुइरहेको हुन्थ्यो किनकि उनीहरूको त दे वर नट वर्किङ एट द्याट टाइम फुल्ली त्यसमा डिपेन्डेन्ट भएर बसिरहेको थियो नि त नि होइन उनीहरूलाई चाहिँ अलिकति गाह्रो भएको थियो म त अब कामै गरिरहेको थिएँ त्यो बेला सो के भयो भन्दाखेरि चाहिँ त्यो बेला अब सबैजना इन्स्टामा पुस हुन थालेको थियो नि रिल्स भनेर अनि मलाई चाहिँ त्यो रिल्स चाहिँ अब खासै त्यो बेला त्यति चित्त बुझ्दैन थियो भनौँ न होइन त्यो बेला चाहिँ अनि
अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ मेरो एउटा अनुप चौ भन्ने साथी छ कि सो उसले चाहिँ इन्सपायर भयो भनौँ न ऊबाट चाहिँ म किनकि उसले रिल्समा हालिरहेको थियो भिडियो मैले चाहिँ अब टिकटक बन्द भइसकेपछि सबैले हाल्न छोड्यो नि त अनि सो उसले हालेको देखेर चाहिँ उसले ओके उसले हालेको देखेर चाहिँ अनि मलाई पनि इन्सपायर भयो किनकि उसको पनि अब कति कति भ्युज आइरहेको थियो अनि मैले पनि हल्का फुल्का हालिरहेको हुन्थेँ त्यो जुन चाहिँ मैले टिकटकमा पोस्ट गरेको भाइरल भिडियोहरू चाहिँ हालिरहेको थियो मैले होइन अनि हालिरहेको थियो अनि अनि कहिलेकाहीँ भ्युज आउँथ्यो आएन त्यसपछि चाहिँ अब त्यही अस्तिको एउटा जुन चाहिँ एउटा त्यो मैले भिडियो भनेको थिएँ नि त्यो बिहेवाला भिडियोदेखि चाहिँ एकदम ऱ्यापिड बढ्न थाल्यो कि अनि त्यहाँदेखि अनि झन् राम्रो हुन थाल्यो भनौँ न मेरो चाहिँ अब टिकटकमा चाहिँ मेरो लाइक अराउन्ड ओन्ली 1900 कि कति 1000 समथिङ फलोवर्स थियो त्यो बेला चाहिँ खासै उठेन देन इन्स्टामा लाइक मैले दिनदिनै हाल्न थाल्यो हप्तामा 4-5वटा त्यहाँदेखि अलिक मान्छेहरूले नोटिस गर्न थाल्यो अनि त्यहाँबाट चाहिँ ग्रोथ भएको भनौँ न मेरो चाहिँ सो त्यहाँबाट टिकटकमा ब्यान भए पनि यसबाट चाहिँ मेरो राम्रो भयो भनौँ न लाइक गुड साइड चाहिँ त्यो आयो अनि यहाँ फेरि टिकटक ब्याक आइसकेपछि फेरि त्यसमा नि गर्न थाल्यो त्यसमा एकैचोटि बढ्यो अनि त्यसपछि अनि लाइक विदिन 2-3 मन्थ्समै राम्रो ग्रोथ भयो अलिकति बुझ्न थालिसकेपछि चाहिँ हामीले चिकपिनीपति कन्टेन्ट थाउँ खने चाहिँ फेसबुक इन्स्टा प्लस टिकटक न खने चाहिँ सेफै सेदु जिता टिकटक चाहिँ चलिया चाहिँ वर्ष खाऊ मलाई जिता चाहिँ म हो अतिचोटि चाहिँ कन्फर्म या त चाहिँ लिएन टिकटक इन्स्टा अनि फेसबुक मलाई चिकपिनी कन्टेन्ट से खने चाहिँ ओके द्याट्स नाइस हामीले सुन युट्युबले न वेब चाहिँ प्लान थियो युट्युबमा त सबैले मलाई हुन्छ नि युट्युबमा चाहिँ गर्नुपर्छ भनेर अब यसमा चाहिँ त्यो एउटा प्लेटफर्ममा मात्रै डिपेन्डेन्ट चाहिँ हुनु हुँदैन रहेछ जस्ट लाइक अब अस्ति टिकटक पनि ब्यान भएपछि अब कति गाह्रो भयो त नि सो सकेसम्म चाहिँ एभ्री प्लेटफर्ममा चाहिँ हात चाहिँ लाएर चाहिँ इक्वली चाहिँ गर्नु पर्दो रहेछ भनौँ न कि एउटा अब कि प्लेटफर्म भयो भने चाहिँ अनि मलाई आशुतोष बाराई हाम्रो हुन्छ नि उहाँले पनि युट्युब चाहिँ खोला भनेर चाहिँ उहाँसँग भेटिरहेको हुन्छ कहिलेकाहीँ अनि युट्युब चाहिँ इन्करेज चाहिँ गरिरहेको छ भनौँ न युट्युब चाहिँ एउटा बेस्ट प्लेटफर्म भनौँ न अब ओके प्लस मेरो निशानी निवासतिर चाहिँ दैनिक जिता लगेछु जिता फिल्सु पति चाहिँ मतलब तपाईँ कन्टेन्ट क्रिएटर पिन्छ चाहिँ दैनिक एभ्री टाइम ब्रेन स्ट्रोम सुनि थिएछ वाट्स न्यू छ कन्टेन्ट देखेका चाहिँ हामी यो पालि चाहिँ सुन्नु देखेरका चाहिँ छ दैनिक दिमागी त चाहिँ अझ पलिसियन चाहिँ दैनिक गुली तक ट्रु खा गुली तक राइट खा एकदम म किनकि यो होल विकै त्यस्तो भइरहेको थियो के गर्ने अब भनेर एकदम धेरै एकैचोटि भयो नि त नि सो गाह्रो हुन्छ कहिलेकाहीँ एकदमै अब चाहिँ के गर्ने अब लाइक अहिले पनि मलाई त्यस्तै भइरहेछ त्यो ग्याप भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ कि ग्याप चाहिँ हुँदो रहेछ कि अब यो विक चाहिँ ग्याप भएर मलाई अलिकति गाह्रो भयो त्यही पनि आज ब्रेन स्ट्रमिङलाई चाहिँ हामी क्याफेमा गएर चाहिँ अलिकति चिलमा बस्नु पर्दो रहेछ कि अलिकति त्यो टेन्सनमा सोच्नु हुँदैन रहेछ होइन अनि आज ब्रेन स्ट्रम गर्दा चाहिँ मैले अघि किताबमा लेखे जस्तै मोबाइलमा पनि नोट्स बनाएर आउँछ कि अब के बनाउने भनेर एउटा अब लेट्स चाहिँ अब कि एउटा पोस्टबाट इन्सपायर भयो या आफ्नै फ्यामिलीको थ्रुबाट या के आफ्नै लाइफमा के भइरहेछ इन्सपिरेसन त चाहियो त्यही इन्सपिरेसनबाट नै मैले लेखिरहेको हुन्छ अनि पछि लाइक मैले नोट्समा लेखिरहेको हुन्छ अनि पछि चाहिँ म स्क्रोल गरेर अब कुन बनाउने भनेर चुज गर्छु जुन चाहिँ बेस्ट मलाई बनाउनु अलिक इजी छ या कम म्यान पावर लाग्छ भने चाहिँ त्यसरी चाहिँ अहिले बनाउँछु सोचेर अब यो आजको इन्टरभ्यू सकिसकेपछि पनि अब ममसँग एउटा भिडियो बनाउँछु भने जुन चाहिँ ट्रेन्डिङ छ अहिले त्यो ट्रेन्डलाई चाहिँ अब अलिकति हाम्रो आफ्नो वेमा चाहिँ म्याच गरेर चाहिँ बनाउनु सोचिरहेको छु भनौँ न प्लस दैनिक छु सिचुएसन छु इभेन्ट जे चाउँदैछ चाहिँ ऊ टाइम दैनिक ओके थो चाहिँ कन्टेन्ट देखि त छिनिरहेको अलि चाहिँ म गुली तक चाहिँ मेन त हाम्रो चाहिँ भोज गएर बेला ठ्याक्कै माइन्डमा आउँछ ल म त्यही भएर मेरो ब्यागमा चाहिँ मेरो माइक लाइट अनि त्यो टेपवाला झुङ्गा अनि
ढाका टोपी सधैँ हुन्छ अनि आइकी सट्ट बनाइदिइहाल्ने त्यो त्यस्तो भिडियो झन् राम्रो हुन्छ कि अब अस्ति पनि हामी यहाँ भाइटिकाको लागि सामान किन्न गइरहेको थियौँ अनि त्यहाँ अलि यो मसला पोमा अलि यसपालि यो बजारमा नराम्रो मसला पो बेचिरहेको थियो नि त नि नचाहिने के चक्लेट किटक्याटको कपी किक भनेर हालिरहेको मलाई दिमागमा सट्ट आइहाल्यो कि अनि किकीको स्वाद कस्तो हुन्छ भनेर मम्मीलाई चाहिँ सम्झाउँछ ला हानेर दुईचोटि हान्छन् होइन यस मैले त्यो नि हेरेको थिएँ प्लस हुन्छ नि इभन मैले नि देखेको थिएँ त्यो किटक्याट वाला ओके जिन नेपाली चाहिँ हो shit. मा जाँदाखेरि छोरालाई भिडियोमा राख भनेर भन्न आउँछ धेरै ओके मलाई पनि राख न भनेर कतिले भन्न आउँछ कि अनि कसलाई कसलाई चाहिँ खेल भने कि भाग्छ कि कोही कोही चाहिँ नाइ नाइ भनेर भाग्छ कोही ओके छोरालाई राख न भन न भनेर रिक्वेस्ट गर्न आउँछ कि प्लस ऊ ठ्याक्कै किटक्याट्युपट्टि भिडियो छिपिनीपट्टि सेयर गर्दै नि जिन हो असने भनेबाले ओ किटक्याट्यु थाहा छ म्यू म्यू नाखन मला अरे ओके तो रिलेट छु ल खानी थिए जुज फिल जुज ओके नहीं पुसना त्यसका ऊ भिडियो त गुल्ली गुल्ली खाँदै नि ओ मेल खान गएमा संयोग मात्र हुने छ गर्दा नि दा थिए मेल नै छु कति कुरा त हुन्छ नि हैन यक्को छिपिनीपट्टि भिडियो सेभले तक्कोदै नि यक्को खाँदा चाहिँ चाहिँ कनेक्ट जीका छुन छु कहाँ चाहिँ कनेक्ट जी आज निका डेली लाइफ है नहीं पुसा at the same time नहीं पुसा so यक्को नहीं पुसा बच्चा चाहिँ मको यक्को नहीं पुसा ओके अहिले सरिता म्याम पाखे चाहिँ गुलिताका दैनी ओके थो कन्टेन्ट टेक्यु नु राका गुलिताका स्ट्रेसेस त दैदै बोला दैमको तिमीले के भने त्यति भन्छु नि मैले जिल्ला छुन मलाई सरिता म्याम पाखे चाहिँ मजु नि तपाईको सुट छ है रेडी गरेर बस्नु का दाइगा म अलि मम्मी लुया फुक बालाका चुनी माल्ने या वसब माला मेकअप या माला मोली माला पुगै गब्ले गब्लेला मेहन्दी तै डब्ले न ढेका बिगा म पांचा चनाबे ए पोरी सपोरी केही हुँदैन भगा धाइको म ए मम्मी पोरी सबैले देख्छ ढासा ए मतलब छैन रहेको म नि पसै खा प्लस दैनी छौ अथेन्टिक रामली मला सक्सी मम्मी अथे खनी सामला अले अथे जुली चाहिँ रियल वाला भाइब्स छौदै नि गथे दावा दा थेम थे छौ एक्टिभ मखु थे रियल कनेक्ट जु थे फिल जिन छ वना छौ कठाएपति मम्मीको चाहिँ धेरै त्यही भनिरा हुन्छ त्यस्तो एक्ट गरे जस्तो फिल हुँदैन रियल नै जे छ त्यही भइरहेछ भनेर भनिरा हुन्छ मम्मीको बढी तारिफ आउँछ मेरो भन्दा ओके सरी मा पाखे छु दादु तारिफ आउँछ सिसेस आउनु भएन भन्छ मन्दिरहरु जाँदाखेरि अनि मलाई चाहिँ मम्मी पुजारीहरुले पनि चिन्छ के ए भाइरल दिदी आउनु भयो भाइरल दिदी भनेर पुजारीहरुले पनि चिन्छ भने जागे पनि चिन्ने के हामीलाई चाहिँ त्यही फाइदा हुन्छ अब म मात्रै गरेर आएको होइन मम्मी पनि म पनि भइसकेपछि त्यो कम्बो भइसकेपछि अल एज ग्रुपले नै हेर्ने भयो क्या लाइक बच्चादेखि लिएर अङ्कल आन्टीदेखि लिएर बुढाबुढी सबैले चिन्छ भनौँ न एज एन ओभरअल त्यो पनि भयो पसलमा जाँदाखेरि पनि डिस्काउन्ट दिन्छ हामीलाई धेरै वाइड डिस्काउन्ट दिन्छ खुसी हुन्छ हामी चाहिँ त्यो क्रिम किन्न जाँदाखेरि है मलाई चिनेछ सस्तोमा पनि दियो गिफ्ट पनि दिएर ल्याए दामी डिस्काउन्ट पायो फेरि उसको त्यो छोरी भेट्न पाएन भनेर कसो कराए मम्मीले माटो भेट्यो मैले भेट्न पाएन भनेर आला शपिङ गर्ने पनि लिलि भन्ने मान्छे छ सिक्दिने यस्तो भयो कि जुन एजले पनि मन पराउने कि हाम्रो भिडियो बच्चाहरूले मेरो एज मेरो एजकोले पनि एकदम मन पराउने बुढीहरूले पनि मन पराउँछ छिपिनी भिडियो त के यो बालागा बेमन मचा मोवाला भन्छ
Dako uday ni chide din the dako age group with the magazine sa dako age group with the content tag mile jun samala ale athi juli chai chikbini pati followers sa chai ma chani se tarika bi nyawe generation pini duka 50%. 3 generation duka matla Okay. And so that the content deka chani bale chu I have the unforgettable moments or I chuntela. यादै छैन मलाई के त्यस्तो एकदम रमाइलो कहिले नबिर्सिने कुरा भिडियो खिच्दा बेला खै याद छैन मलाई जहिले पनि रमाइलो छ हामीलाई खान पनि पाउँछ मिठो मिठो खानु पनि पाउँछ होइन त्यो बिरयानीको बनाउँदाखेरि हामीले कति खाए होइन थाहै भएन रमाइलो बेस कहाँ गयो ठाउँ ठाउँमा गएर रमाइलो हुन्छ नि त हामीलाई Lipa to program in Zitaka Bitrezel Luma Sazeta Edisha Shiayansa. I need it a Luton Manada Zuna Lalona Diadu, Vega Bahinisa Ka as a La Pala Zanadi. Yes, Please, Nisata Edita. Okay, Nabraga Zene मानो एना इन्स्पायर मानो सपोर्ट एना चाहिँ जुलर गात हाउ खन्जना चाहिँ एकदमै लेता ल छारा छ after all wherever you go female is behind the scene all the time तर कायु चाहिँ ना कायु चाहिँ मिजन चाहिँ जग मखला तर छि चाहिँ ठुगु न्यतना दिउ ख वला जिता तस्कै बाना तला छारा छ मा बिस मया छ मस्त रेपी I think come I think retain so the ergas in a boyo influence more mohudu. So you questions are churasa yeklachi to focus in a community straight up here modni. I mean this is the first time I'm meeting you. Chipsons in Nepalese go take a dialaki newab you know do. That's the first question. Second is any manons and a TikTok they got to read sort of solo. There are a cheese comedy day comic or ट्रेबले कन्टेन्ट ट्रेबले बो या त न न्यो न हेड लाइक मोरो बो यो बारे न छु कया चाहिँ ने सी सटारिकली बो रे बिस या दैट हैज या छौ न चाहिँ छु मेसेज भ्यू चाहिँ गबले लाइक मोरो another thing that which is very interesting to me to ask is that to TikTok, YouTube and all things because of this technology everybody can whole wide world let's say do tara Chickpea is in it to Prince how could I say Chickpea actual in monoteta hamau is it just a comedy or is it that you're trying to tell something about politics, something about the domestic life got in Nepali apart politician satirically in the history or a chipping TikTok on or a cheat Newateo soon but he's a he got have less in monotone in sway got it in those days I remember that in monotone in a Hindi movie television where other Hindi domestic programs and how family life so that everybody knows how things happen in the life or as an as an education point of view line pipeline like moro would do such an life actually Monu to say I got a barina and a culture can do focus on Athena can do Chipson or has in she never life actually the family life got a car even so satirical cannibalism people will learn something about it pipeline. I have many other questions but for now these are the few questions. Thank you. So त्यो जुन हामीले त्यो मान्छे मर्छ नि मान्छे मर्दा तिमीले मासु खानु हुँदैन भनेर बनाएको छ नि एउटा
ए अँ अँ कन्टेन्ट अँ अँ है त्यो त्यो एउटा चाहिँ बनाएको थियो है अँ। नेवारहरूको So मैले चाहिँ अब जस्तै अँ, अब बितेपछि त अब हामी नक्चे सक्या उन्जी मखुनी फेबी उन मजियो 13 दिन तक 45 दिन मरेको गर्न उन मजी ढकान अयो बारे चाहिँ डेकु ढोगा वसा न्यान वसा न्यान नु वसा मोनी बेले फी मखन ढकान डेकु ढोगा अहिले लान नेजी मखुनी त्यो गुली 12 दिन मरेगा अब उही बारेन डेकु ढोला मैले अब मस्ते र छटपटे जुनी लान नेम मखनी अब उही बारेन डेकु ढोगा अब ड्याडलाई चाहिँ युजली आउनु मन लाग्दैन अन स्क्रिन चाहिँ सो म आफै नै चाहिँ यहाँ कालो टेप लाएर अनि ढाका टोपी लाएर चाहिँ ड्याड बनाएर सो ड्याडको पनि क्यारिकेचर गरिरहन्छ बाजे हैन बाजे भन्दा नि मोर चाहिँ ड्याड ड्याडले गरेर It is there then. In that case. That's good. That's good. अनि सो त्यो बाहेक Sorry. छिक्छ चाहिँ पाइपलाइन है मतलब जुटा चाहिँ छौनियर मासु झिरा नेवाटे चाहिँ अब दाजु कि चाहिँ मिलाइ मुजु तर के अया ढेउ छन दुनी मतलब everybody keep on saying that नेवाटे ठेरेगा दाजु के मिलाइ मुजु छे ठरे अठे या त अया अया न छु सटारिकली चाहिँ यान जुन गठी आसे जिले गे जिले छ जि हैन अया छौनियो न चाहिँ apa दुनी apa प्यामो छ दुनी दुनी go do everybody has got the same problem but at the same time you know it just sort of it's just a part of the life they say तर किन छौ चाहिँ छु improve याउ ताकि चाहिँ नि चिक्स किन फुसा उन बालेला जुनी यु बिचारे जिला कन्टेन्ट चाहिँ मसा I just got an idea that you know you could portray you could tell them you know through your talent that will be very useful to people mainly in Nepal I think I may be wrong huh only chukune group as an chikpini into khale privately as go you like is it going to be a sort of public as a bigger group yana yeah do so atindula that's it sure त्यो ग्रुपहरु राखेर बनाउने इच्छा छ रे पुरा धेरै ग्रुपहरु राखेर उसको सबै पछि बिस्तारै एउटा सर्ट मुभी पनि बनाउने सोचिरहेको छ जुन चाहिँ हाम्रो आफ्नै कल्चरमा भएको एउटा हरर टाइपको एउटा चाहिँ बनाउनु चाहिँ इच्छा छ पछि बिस्तारै क्रुहरू जम्मा गरेर चाहिँ लाइक मेरो भाइहरूले ब्याचलर्स पढिरहेको छ ब्याचलर्स सकिसकेपछि चाहिँ ऊ चाहिँ अलि मल्टिमिडिया गरेर चाहिँ त्यसमा चाहिँ लाइक मुभी मेकिङ 3D आर्टिस्ट एनिमेसन सबै पर्छ सो उसको ट्यालेन्ट युज गरेर चाहिँ स्किल युज गरेर चाहिँ लाइक वी प्लानिङ टु मेक अ सर्ट मुभी जुन चाहिँ नेवर रिलेटेड चाहिँ एउटा हरर मुभी बनाउने इच्छा चाहिँ छ भनौँ न हामीले पनि अब हाम्रो जुन चाहिँ यो मुभी आई मिन यो भिडियो बनाएर आउँछ सानो भिडियोहरू त्यसमा चाहिँ लाइक समहाउ हाम्रो कल्चरहरू पनि हुन्छ कि समटाइम्स मेरो चाहिँ अलिकति त्यति राम्रो त मलाई नेवार बोलाउँदैन एज म बच्चादेखि नै म होस्टेलमा बसेको थिएँ अलि म बदमास भएर मलाई होस्टेलमा लागेको थियो मलाई त्यति नेवार चाहिँ त्यति बोल्न आउँदैन बट एट द सेम टाइम आइम लाइक सिक्न खोजिरहेको छु भनौँ न आइम लाइक सिक्न खोजिरहेको छु सो वेन आई बिकम म त्यो इन माई लाइफ बा क्यारेक्टर I usually speak नेवार नेपाल भाषामा चाहिँ म कुरा गरेर आउँछ त्यो बेला चाहिँ लाइक त्यो भन्दाखेरि चाहिँ इभन अस्तिको एउटा हामीले हर फनी बनाएको थियो भिडियो बट त्यसमा पनि इन जात्रा आउँदैछ है भनेर एउटा भूतबाट लुकिरहेको छ बट एट द सेम टाइम लाइक इन जात्रा इज कमिङ हेभी प्र्याक्टिस धिमे भन्छ अनि म धिमे बजाउँछु क्या लाइक त्यो भूतबाट लुकिरहेको बेला सो हरेक भिडियोमा चाहिँ एउटा कल्चर चाहिँ हुन्छ भनौँ न एउटा हाम्रो एज अ सटारिकली चाहिँ प्रेजेन्ट गरिरहेको हुन्छ भनौँ न अस्ति पनि अब लेट्स चाहिँ तपाईँले त्यही त्यो फ्यामिली रिलेटेड भन्ने थियो नि बिचमा झगडा परेर आउँछ सो यस्तो भएको थियो म चाहिँ हामी हतार भएर चाहिँ एउटा गलीबाट जान लाग्थ्यो बट मेरो भाइले चाहिँ होइन त्यहाँ भूत आउँछ नजाऊ भन्छ बट मैले ममले भनेको कुरा याद गर्छ कि भूतसँग भन्दा पनि आफ्नै परिवारसँग डराउनु पर्छ भनेर म जान्छ कि त्यो चाहिँ सटारिकली चाहिँ आइडिया आएर आउँछ भनौँ न या सो तपाईँले भने जस्तो अघि त्यो दाजुभाइको बिचवालाको नि लाइक द्याट्स लाइक टु प्रब्लमेटिक इन नेपाल त्यो चाहिँ भेरी त्यो त्यसको बारेमा नि अब आई थिङ्क आई सुड
think about something अनि यस्तो indirectly say that we should love your brother भन्ने टाइपको चाहिँ देखाउनु पर्यो हैन अनि लाइक त्यस्तो आफ्नै बच्चालाई पनि कस्तो फरक गर्नेहरू पनि छ त्यही त दाजुभाइ माइ त न्यासा छोरा छ नि हजुर माइ त न्यासा ठाउँको नै क्लाइमेट है नेपाल है as you know that most of the youngster youth त चाहिँ नि ब्याचलर सिरियस आजम प्याउनेहरूका बिचाइन्छ नि मलाई I mean, I came across many family over the years. Fortunately, unfortunately, I was away for a long period, and people do come and ask. But because of the how experience, experience, I do feel guilty to some extent. But I do give the advice. People don't like it. नेपालले चुनमा ढेउ जिउ चाहिँ गु ख तर थ चाहिँ पिने चुना झि कर पिन ढ्याउ जिउ चाहिँ अठिला मखो तर थौ एक्सपिरियन्स गर्न जिउ I do that in the past, but I have stopped it now. Chi ma ya चाहिँ asu monu the family chi चाहिँ well off and things like that help ka was jita jipiaun mala ga dasa chi चाहिँ Gajao jawab jabi. I know it is very difficult. Gaja jawab bi. Chi dhedila moster chane poni mujur ga dhedila. There are times then we have to say no to your children, knowing that when they go something, don't kaya thena ena win blaze and family to guli dukho ju jene chi sang shinai zo xie zong de ne mo ne ba ne. Okay, aja pin jene chi gotna jene advice bi di. I mean, it is a very, I know this is a dilemma to everybody family. There's an achi was as an again advice bedi for family at के भन्ने रे Should sorry to the point. I mean question though. जिडी या जिडी गर्छ जिडी गरेपछि अब पठाउनै पर्यो अब उनीहरूले पनि जिडी गर्यो भने त पठाउने हो पठाउने डिटेल्सलाई इच्छा छ भए पठाउने म पनि Okay, similarly the question to Sri says what do you जिडी गरेछन अझसम्म भने छैन उसले विदेशमा तर मलाई जिउ चाहिँ थने ज्या बाला जि थने चोनी ढका ढाइका म गर्न खुसी का जी सकेसम्म थ क्यापी थ नपे चो बालागा जिउ बिस्तार yeah that is good. जुन चाहिँ स्कोप मर्छ छ्याले नेपालले स्कोप छैन भने चाहिँ के गर्ने यसको मरुसा अब जिटिआइपी वे उनी रोगे या नाम यो गाजै मरा anyway she Sarita Jeans and a good idea. I mean, what I came to know that she out and which is most of the force you cannot force the children. I mean, not only children, anybody you cannot force. You can give the opinion. The Jew bizarrena attack hockey. At the same time, Jeans and I know I speak my mind where it doesn't belong sometime, where it shouldn't be. But at the same time, I'm right most of the time. We cannot deny that everybody's desire to be somebody whether they want to go out or in Nepal. If in Nepal, let's just help them. If it's outside, let's just help them. But there is a time limit. So you just have to give a time to them, let them learn from their mistakes. I'm just remembering you like a Barai, Ashutosh Barai. I think he also really funny, and why I like him most is that he speaks Nawab in an with an accent. And I really love that accent when he talks about it. I think you should do the same thing. Talk in Nawab and then come in the accent. It will be great. So I can check sorry, Nitu, I took long time for this. So it was so nice to talk with them. Fine. Thank you. Sura. Thank you so much. You could Sura as an empty. Yes, I need to. Do packing question. Continue here. त्यो कुरा कन्टेन्ट दिएका छन् त्यो मलाई खेताला बाबालाई अब त्यो कन्टेन्ट दिएका छौँ
Ati sana ada ini lipa wana kita thayo pati content deke master wo thayo Mrs. Wuni pati content deke master wo ra ansu plan da ini thili support data ki also you ko support data ki चाहिँ financially main lama na financially you ko support jula ki चाहिँ thayo content deke master wana ka thayo ansu tu like community चाहिँ thayo Mrs. Wuni ma daga thayo pati ansu content deke master छन त थाहा थियो पहिला तर इभेन्चुअली खै मैले बनाउने आँट्या आएन ब्याकफायर आउँछ भनेर हुन्छ नि अब यस्तो कुरामा Yeah. चाहिँ I don't know. The So new the one related to her. related के भएको त्यो Sensitive Zuli. Sensitive topic. त्यो होइन त्यो वाला होइन त्यो त्यो भन्नु खोजेको होइन उहाँले अर्कै भन्नु खोजेको त्यो चाहिँ फेरि त्यो अर्कै जातहरूलाई पनि के बुझ्नु पर्यो नि रिसाउँछ फेरि अर्कै रिलेटेड वाला त थिएन त थियो तर त्यो बनाउने खै के गर्ने भयो थियो मलाई Then community चाहिँ थियो Mrs. Wanima positive छौ चाहिँ चिकपिन पनि चिकपिन छौ दैनी known face जुलन सामला दको मनुते नीति चिकपिन पनि fan followers दु यो मला plus at the same time छौ known face जुले चाहिँ दैनी चिकपिन साथ है छौ Mrs. Wanipati video त also content देखा दिला कि चाहिँ नजा लोचना दिन दे थे छौ family related जगह content देखा दिला कि छु message भने छु बाला positive message भने चिकपिनी पाखे motivate जी or inspire जी पनि चाहिँ चिकपिनसँग चाहिँ छु यहाँपट्टि आइडिया जेनेरेट याना दियो छु दैनिक कन्टेन्ट था यहाँपट्टि मेसेज भनेपट्टि चाहिँ कन्टेन्ट टेके मास्टर गरेर आन्छु प्लान त मसँग एउटा आइडिया त थियो खास गरी जुन चाहिँ अब भन्नु अब लाइक सोसाइटीले के भन्ला भने एकदम धेरै टर्म युज गर्छ नि त नि लाइक सोसाइटीलाई समाजले के भन्ला भनेर होइन तर त्यो वाला बनाउन मन थियो जसले चाहिँ यो लाग्यो भने के भन्ला टाइपको वे हुन्छ तर उनी सोसाइटी हो भनेर एउटा भिडियो बनाउने चाहिँ एउटा प्लानिङ त थियो तर अहिलेसम्म गरेको चाहिँ छैन लाइक फर्स्टमा चाहिँ म आफै एउटा फिमेल क्यारेक्टर बनेर चाहिँ अनि मम्मीलाई भन्न हुन्छ लाइक अनि यो यस्तो गर्नुहुन्छ यति दिन भएको छैन लाइक 13 दिन कटे छैन 45 डेज कटे छैन मान्छे बितेको यस्तो गर्नुहुन्छ लाइक अब चाहिने भन्दा नि ओभर गरेर हुन्छ नि त नि मान्छेहरूले अलिकति टु लाइक एकदम त्यो रुल्स एन्ड रेगुलेसन हुन्छ नि जुन चाहिँ डजन्ट मेक सेन्स एट अल नि त यो गर्यो भने यस्तो हुन्छ भनेर त्यो वालामा वेमा गर्न मन थियो तर आई डोन्ट नो पछि फेरि ब्याकफायर भनेर मलाई होइन त्यो वाला चाहिँ गर्नु त मन थियो लाइक किन यस्तो गर्यो भनेर अरू समाज चाहिँ के भन्छ भनेर भन्छ अनि उसले नै सबैलाई भन्दै जान्छ होइन अनि एट द होल अनि एट समाज आएर यसरी पोइन्ट गर्छ कि मम्मीलाई हुन्छ नि ऊ चाहिँ हो एक्चुअल द प्रब्लमेटिक वान भनेर लास्टमा चाहिँ त्यो पोइन्ट आउट गराउनु मन छ कि लाइक इट स्टार्ट्स विथ यु भनेर हुन्छ नि युआर दि वान भनेर हुन्छ नि त्यो वाला चाहिँ गर्नु त इच्छा थियो बट अब अनफोर्चुनेटली सबभन्दा मान्छे मर्दाखेरि सुनाउने यो यस्तो गर्नु हुँदैन त्यो प्रब्लम त्यो बेलामा प्रब्लम पर्छ धेरै त्यो वाला एउटा त बनाउने इच्छा थियो तर Indeed, बच्चा very sensitive topic है खानी but still एकदम it सेन्सिटिभ is ला त्यो बनाउनै बनाएन मैले डर लाग्यो At sana दैनी बालक रिसर्च याना सेन्सिटिभ टपिक जो sana बालक रिसर्च याना और कथेना चाहिँ दैनी मिसेस फ्लो जी कथा चाहिँ रिसर्च याना कन्टेन्ट देखा दिल किला अवश्य बानै जी एकदम रिसर्च चाहिँ एकदम चाहिन्छ यतिकै गरेर चाहिँ हुँदैन अब यस्तो कुरामा चाहिँ सेन्सिटिभ टपिकहरुमा चाहिँ बी केयरफुल एट द सेम टाइम आफू पनि हुन सक्छ फेरि ब्याकफायर हुन्छ फेरि अलि दैनी चिकपिनी पनि फलोवर्स और फ्यान पिन्छ चाहिँ छु चिकपिन द मेसेज और दैनी छु कथापट्टि फिडब्याक त बुकी यहाँ चाहिँ चिकपिन द अझै यो भिडियो देखियोपट्टि अझै यो कन्टेन्ट देखियोपट्टि मोटिभेट जुपट्टि छु मोमेन्ट्सहरू छु मेसेज फिडब्याक्स छ एउटा फिडब्याक चाहिँ थियो के भन्दा चाहिँ मान्छेहरूले एउटा आर्टिस्ट थियो अनि उहाँले चाहिँ मेसेज पठाउनु भएको थियो लामैवाला हुन्छ नि लाइक अब आई वाज गोइङ थ्रु दिस फेज हुन्छ मलाई अलि डिप्रेसन टाइपको वे बट वेन आई सी अ भिडियो इट मेक्स मी लाफ हुन्छ नि एकदम
खुसी लाग्छ आई फरगट मेरो सबै प्रब्लमहरू बिर्सिन्छ होइन अनि प्लिज मेक मोर भिडियोज होइन विच अनि त्यो हेरेर चाहिँ अनि रमाइलो हुन्छ भनेर त्यो बेला झन् मोटिभेसन चाहिँ आउँछ लाइक धेरै मान्छेले भनेको छ मलाई यो कुरा चाहिँ अब हुन्छ नि अब दिनभरि काम गऱ्यो लाइक सो मेनी हुन्छ नि एकदम सो मच गोइङ अन माइन्डमा कति के कुरा भइरहन्छ बट ठ्याक्कै मोबाइल खोल्दा मेरो भिडियो आउँदाखेरि चाहिँ त्यो कुरा बिर्सिन्छ भनौँ न त्यो हेरेर चाहिँ खुसी लाग्छ लाइक मैले आफ्नो सबै प्रब्लमहरू बिर्सिन्छ त्योभन्दा चाहिँ धेरै खुसी लाग्छ भनौँ न अनि इट मोटिभेट्स मी टु मेक मोर भिडियो यस्तो भयो भने चाहिँ त्यो चाहिँ त्यो एउटा चाहिँ एकदमै अहिलेसम्म याद हुन्छ भनौँ न जुन चाहिँ उहाँले भने नि लाइक तिमीले गर्दा नि अलिकति अलिकति आयो भनेर हुन्छ नि अब त्योभन्दा चाहिँ त्यो याद चाहिँ हुन्छ अहिलेसम्म मलाई त्यो कुरा चाहिँ See, personally, personally follow Andy Opati, so favorite creator, content creator, so the मेरो चाहिँ हाम्रो बाहिरको कन्टेन्ट क्रिएटर हुन चाहिँ एडम र अनवर भन्ने छ सो उनीहरूको एनवरको पनि युजली उसको ममसँग बनाएर आउँछ बट उनीहरूको बाहिरको कल्चर वाइज हुन्छ होइन उसको पनि मैले फलो गरिरहेको हुन्छ अनि एडमको पनि फलो गरिरहेको छ त्यसबाट चाहिँ मैले उसले चाहिँ एडम भन्ने एउटा कन्टेन्ट क्रिएटर चाहिँ अलिकति थिङ्सलाई चाहिँ अलिकति तन्काउँछ कि उसले चाहिँ ओभर एक्जाजुरेट गर्छ कि त्यसबाट चाहिँ मैले त्यो पोइन्ट लिएर चाहिँ त्योबाट इन्सपायर भएर चाहिँ मैले पनि आफ्नो कन्टेन्टमा चाहिँ अलिकति ओभर एक्जाजुरेसन हाल्न खोज्छु त्यो भने चाहिँ मान्छेलाई अझै मन पर्दो रहेछ होइन सो त्यो मेन एकदम इन्सपिरेसन भनेको उनीहरू दुईजना चाहिँ अहिलेसम्म मैले फलो पनि गरेर हुन्छ उनीहरूको भिडियो आउने बित्तिकै म हेरिहाल्छु लाइक हुन्छ नि त्यो दुईजना चाहिँ एकदम हुन्छ plus Sarita ma'am tana thai question ne Swiss baheka Swiss la always favorite chhe la mala Swiss ju baheka chai so obviously TikTok also then social media sai chani balela meme reels na bhai chani mala त्यो कारण चाहिँ Swiss ju baheka chai so content creator ta chi follow yan deu video ta sa achana deu pati sundu त्यही के नाम रे के मान्दर भने फुडहरूको मन्जिता मानन्द माई डार्लिङ फुड माई डार्लिङ फुड अनि त्यसपछि उयो पासा जस्मिन उयो अनुप चौधरी अहिले उनीहरू त डान्सर भयो डु यो कुड डु म यो पिन डु यो पिन यो कुड ओके म या बिलान दिने हो खुसी सेम मास्टी वही मग्जो ठेक चेटा यो पिन डु म यो पिन डु ओके ओके जी करीब ज्या चाहिँ अन्त्य थेन्दको त्यो लास्ट विशेष त धैनी मिमी कन्टेन्ट क्रिएटर त आपला नुनु पी वैजना दियो मलाई जाइजना दियो सरी जाइजना दियो प्लस वेकअपिना बिस्तारै कन्टेन्ट क्रिएटर योपट्टि जर्नीले सो मार्केटे जाइजना दियो वेकअपिन नितिन्छ छिप्पाकिन्छु मेसेज ददु मेसेज मलाई हुन त धेरैले नै मेसेज चाहिँ गरिरहेको हुन्थ्यो कसरी चाहिँ अब हाउ डु आई स्टार्ट भनेर मेन क्वेसन चाहिँ त्यो हुन्छ हाउ डु आई स्टार्ट मलाई कन्टेन्ट बनाउनु मन लाग्छ तर आई डोन्ट नो वेयर टु स्टार्ट भनेर भन्न आउँछ युजली चाहिँ मैले उनीहरूलाई के एडभाइस गर्छु भने चाहिँ लाइक इफ यु हेभ समथिङ इन यर माइन्ड जुन चाहिँ तिमीलाई गर्न मन छ भने चाहिँ नोटमा चाहिँ अलवेज नोटमा लेख्ने राइट कि त मोबाइल होस् या आफ्नो नोटबुकमा होस् त्यो चाहिँ लेख्ने अनि स्टार्ट लाइक हुन्छ नि अब एउटा भ्लगिङ गर्न थाल भन्छु म त होइन लाइक आफ्नो सबैको मोबाइलमा अहिले क्यामेरा छँदैछ अनि पोस्ट गर्नै पर्छ भन्ने छैन फर्स्ट ट्राई लाइक आफ्नो मोबाइलमा यो डेली लाइफको भ्लग बनाउन ट्राई गर्दा हुन्छ होइन लाइक वाट्स ह्यापनिङ होइन त्यसरी नै अलिकति आफ्नो क्यामेरामा कम्फर्टेबल हुनु पऱ्यो नि फर्स्ट अफ अल त सो फर्स्टमा चाहिँ त्यही नै भन्छु म होइन लाइक अब बनाउँदै गर अनि ट्राई लर्निङ एडिटिङ टुल्सहरू धेरै छ अहिले होइन मैले पर्सनली चाहिँ आई प्रिफर एडिटिङ मेरो ल्यापटपमै किनकि म पहिलादेखि नै त्यसमा गर्थ्यो अहिले त धेरै छ क्यापकटहरू छ इनसर्टहरू छ जुन चाहिँ इजिली नै लाइक टक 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 लाएर एडिट गर्न इज लाइक भेरी सिम्पल सो अल यु जस्ट निड इज अ मोबाइल एउटा चाहियो होइन अनि त्यसपछि त्यति नै हो मोबाइल भएपछि अनि अहिले त इट्स एभ्रिथिङ इज भेरी इजी अहिले त मोबाइलमा एडिटिङ गर्न मिल्छ होइन
सो त्यही नै हो लाइक अब स्टार्ट हुन्छ नि लाइक अब गरिहाल्नु पर्यो इफ यु हेभ इच्छा छ भने गरिहाल्नु पर्यो अनि त्यो प्रोक्यास्टिनेट चाहिँ गरिराख्नु परेन आजदेखि नै स्टार्ट गर्नु पर्यो भने लाइक फर्स्ट स्टेप चाहिँ लिनु पर्यो देन बिस्तारै आफू किनकि म पनि एज अ लाइक वेन आई स्टार्टेड मेकिङ भिडियो होइन मैले पनि अब आफ्नो मुख त देखाउँदैन थियो मैले लाइक युजली मैले आफ्नो सराउन्डिङहरूको खिचेर अब लेट्स से अब ट्राई रादर इट बी अ टेक्स्ट होइन कि त आफूले मैले फर्स्टमा त मैले इभन भोइस पनि गर्दैन थियो भनौँ न अब जस्ट लाइक अब इन्भाइरोमेन्ट या के भइरहेछ खिच्थेँ होइन मेरो फर्स्ट जुन चाहिँ भिडियो टिकटकमा भाइरल गएको पनि मैले एज अ डिजे गर्थेँ मैले पर्फर्म गरेको हालेको थियो त्यहाँदेखि अलिकति इन्सपायर भयो त्योभन्दा अगाडि पनि म अब बच्चादेखि नै भनौँ न अब त्यो सुविधान दाहरूले चाहिँ हाम्रो बाहिर विदेशमा कजनहरू बसिरहेको थियो जुन चाहिँ अनि हामीले चाहिँ एउटा सर्ट हरर मुभीहरू बनाउँथ्यो कि नेपालकै कल्चर रिलेटेड होइन हामी एउटा मुभीहरू सानो सानो मुभी बनाउँथ्यो सो त्यहाँबाट पनि मलाई अलिकति सजिलो भयो भनौँ न अब आफ्नो दाइहरूले गर्दा पनि एक्ट गर्थेँ मैले हल्का फुल्का अनि त्यो बनाएर पनि मैले अब हाम्रो दाइले चाहिँ एडिट गर्थ्यो अनि दाइले चाहिँ अनि एज अ मेमोरी अब हुन्छ नि वी अल मिस यु होइन यस्तो भइरहेछ भनेर अनि बाहिर सेन्ड गर्थ्यो भनौँ न अब हाम्रो कजनहरूलाई बाहिर सेन्ड गर्थ्यो सो त्यही नै हो भनौँ न अरू थुप्रै छ एकदम होइन आई कुड अब धेरै नै सजेस्ट गर्न सक्छु होइन ल अड्कियोस् होइन हेलो भिडियो अर्के ल अडियो चाहिँ अर्के चाहिँ ओके जिल्ला हजुर धेरै नै सजेसन छ अब लाइक अझै मोर अब क्वेसन सोध्यो भने आई क्यान ब्रेक इट डाउन हुन्छ नि अब सो स्टार्टिङमा चाहिँ सजेसन चाहिँ त्यही दिन्छु लाइक इफ यु हेभ समथिङ इन यर माइन्ड जस्ट मेक इट हुन्छ नि बनाइन्छ Napa sarita man pakina to ayan suggestion tiny siya zay to content create yawli sa interest to siya mata zay content create yawli interest to wake up ma binility to messages and to do. अब सबैलाई इच्छा भएको त्यही गर्न दिनुपर्छ मम्मीहरूलाई बच्चाहरूलाई नरोक्नुहोस् अनि गर्न दिनुहोस् सपोर्ट पनि गर्नुहोस् त्यही हो मोटिभेट नै यामाला श्रीपति चिकपिनीपति छ भिडियो वेला प्लानिङ ला दैदु योको भिडियो वे प्लानिङ ला दैदु मतलब बाहिरका कोलाबोरेट जुपति नाचा छिने थना दिपति छि दैदुपति सैमसंग नि से कया अर्चु ब्रान्ड ना प कोलाबोरेट जुपति जु अयोपति इभेन्ट्स वे जोपति जु कन्टेन्ट तु भिडियोपति अब आउन लागेको ब्रान्ड कन्टेन्टहरु दैट मिले जुसा आउन त अलि युनिसेफसँग चाहिँ मेरो मेट्रो मार्क्सको आउन लागेको छ अब किनकि अलि विन्टर बेलाको अलि पोल्युसन अलि हाई हुन्छ नि त नि सो मेट्रो मार्क्सवाला चाहिँ अलिकति त्यसबाट चाहिँ एउटा भनौँ न मेसेज पनि दिएछ लाइक हुन्छ नि अब सकेसम्म चाहिँ अलि पोल्युसनबाट बाँच्नलाई चाहिँ मार्क्स लाउनु होइन त्यही एट द सेम टाइम फनी वेमा चाहिँ एउटा मेसेज चाहिँ दिन लाग्छ एज अ युनिसेफको बाट कोलाब भएर चाहिँ मार्क्सको बारेमा चाहिँ सकेसम्म बाहिर धेरै पोल्युसन छ नि सकेसम्म चाहिँ मार्क्स लाएर जान्छु आफ्नो लङ्सलाई बचाउनु पर्यो होइन त्यो वेमा चाहिँ एउटा आउँदैछ अब भोलि नै पोस्ट हुँदैछ म त्यसलाई एज अ फनी वेमा चाहिँ मैले मिक्स गरेर चाहिँ उ गर्न खोजिरहेको छु भनौँ न मान्छेहरूलाई चाहिँ लाइक सकेसम्म चाहिँ बाहिर जाँदाखेरि मार्क्स लगाउनु भनेर मैले पनि अहिले त्यही ब्रान्डकै युज गरिरहेको छु सो इट्स लाइक भेरी नाइस भनौँ न So, the question continue answer question ni. Cikpin sa thai content dege content create ya bile cikpin sa thami siya dialect so ila ji sila mala wo bahe ka brand unity यदि shoot या masa or content deke masa cikpin chi या फिर देखा दियो हकीकत है कन्टेन्टहरु युजली अब फर्स्टमा उनीहरूले चाहिँ अब के फिचर प्रोभाइड हुनुपर्छ भनेर हामीलाई ब्रिफिङ पठाउँछ सो त्यही अनुसार चाहिँ मैले एउटा भिडियोको स्क्रिप्ट रेडी गरेको हुन्छ आफ्नो
नोटमा सो फर्स्टमा उनीहरूलाई पठाउँछ हामी अनि त्यसपछि रिभ्यू गर्छ अनि अझै यसमा यति यति इन्फर्मेसन पुगेको छैन भने उनीहरूले थप्न लगाउँछ अनि त्यही अनुसार फाइनल अप्रुभल भइसकेपछि बल्ल हामी स्टार्ट मेकिङ भिडियो एडिट गरेर फेरि पठाउँछ फेरि त्यसमा पनि फेरि उनीहरूको कमेन्ट हुन्छ यो अलिअलि भएन भनेर फेरि एडिट इट्स लाइक फेरि त्यो क्लायन्टसँग हामीले अब भनौँ न अब जुन वर्कमा पनि अब क्लायन्टसँग एउटा मिटिङ बसेर ब्याक एन्ड फोर्थ चाहिँ उनीहरूको कुरा चाहिँ सेयर लिएर चाहिँ अनि भइरहेको हुन्छ भनौँ न त्यो चाहिँ Okay. चिकपिनीपति कन्टेन्ट लिपा भने योको स्वेदेमा प्लस योको जिसा अझ योको दैनी निपुके भएमा दगा जिसा चाहिँ चिकपिनीपति भिडियो पियाच नगुछु दगा चाहिँ दामास्ते होला होला प्लस एट द सेम टाइम योको मोटिभेट युपति योको फन्नी वेपति भिडियो देखा दिसा योको निपुका दिसा जिता योको कन्टेन्ट चाहिँ कन्टिन्यू देखा जना दिसा चिकपिनी लाउ टाइम चाहिँ योको कन्टेन्ट चाहिँ देखा दिसा प्लस थाहा थियो ज्याज चिकपी जाइदिल यो सुबा लास्ट छु टोफ्यू पति चिकपिनी पाकिन छु मेसेज छु त्यहाँ लास्ट छु तु जुसा ताइदि इना मेसेज के मेसेज छ अहिले सकेसम्म सबै भनिसक्यो हैन सबै हेर्न फ्यान फलोवर्स पिन्दा छु मेसेज मेन त किप सपोर्टिङ हजुरको मायाले सपोर्टले नै हामीलाई अब अझै मोटिभेट हुन्छ बनाउनलाई चाहिँ होइन अब तपाईँको सपोर्ट भएन भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन मेन त त्यही नै हो ओके यो सुबा थाहा थियो ज्याज सजाइदिल चिकपिनी अमूल्य बिहा दिल कि अनि त्यही हाकन सका यो सुबा थ्याङ्क यू थ्याङ्क यू धन्यवाद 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 हजुर थाहा ज्याजो थाहा WDB ज्याजो सा जिसा कन्टेन्ट क्रिएटर बाजुस रिसर्च मानन्दजु वो सरिता मानन्दजु ना पखाला बला यानाको जुला थासे थाहा ज्याजो पाखे जी मिटु रङ्गोला बाजना सकल सित सुभा जे मागा